अथ त्रयोदशोऽध्यायः। गरुडोवाच सपिण्डनविधिं ब्रूहि सूतकस्य च निर्णयं शय्यापदानां सामग्री तेषां च महिमा प्रभु श्रीभगवानुवाच शृणुताक्ष प्रवक्ष्यामि सापिण्ड अद्यखिलां क्रियां प्रेतनाम परित्यज्य ययौ पितृगणे विषेद न पिण्डो मिलितो येषां पितामह शिवादिषु नोपतिष्ठन्ति दाननि पुत्रे दत्तान्यनेकदा अशुद्ध स्यात् सदा पुत्रो न शुद्ध्यति कदाचन सूतकं न निवर्तेत सपिण्डीकरणं विना तस्मात् पुत्रेण कर्तव्य सूतकान्ते सपिण्डनं सूतकान्तं प्रवक्ष्यामि सर्वेषां च यथोचितं ब्राह्मणस्तु दशाहीन क्षत्रियो द्वादशे हनि वैश्य पञ्चदशाहीन शूद्रो मासेन शुध्यति दशाहीन सपिण्डास्तु शुध्यन्ति प्रेतसूतके त्रिरात्रेण सकुल्यास्तु स्नात्वा शुध्यन्ति गोत्रजाः चतुर्थे दशरात्रं शान्सन्निं सा पुंसे पंचमे षष्ठे चतुरः प्रोक्तं सप्तमे च दिनत्रयम् अष्टमे दिनमेकं तु नवमे प्रहरद्वयं दशमे स्नानमात्रमिहि मृतकं जन्म सूतकं देशान्तर्गतः गच्छेत् श्रृण्व्याद्विहे अर्निशं यच्छेषं दशरात्रस्य तावदेवाशुचिर्भवेत् अतिक्रान्ति दशा हेतु त्रिरात्रमशुचिर्भवेत् संवत्सरे व्यतीते स्नानमात्रात् विशुध्यति आद्यभागद्वयं यावन् मृतकस्य च सूतके द्वितीये पतिते चाद्य सूतकात् शुद्धिरिष्यते आदन्तजननात् सद्य आचौलान्नैशिको स्मृता त्रिरात्रमव्रता देशान् दशरात्रमतः परम् आजन्मतस्तु चौलान्तं यत्र कन्या विपद्यते सद्य शौच भवेत् तत्र सर्ववर्णेषु नित्यश तथो वाग्दानपर्यन्तं यावदेकाहमेव हि अतः परं प्रवृद्धानं त्रैरात्रमिति निश्चय वाक्प्रदाने कृता तत्र गेयं शोभयतस्त्रेहं पितुर्वरस्य च ततो दत्तानां भर्तुरेव हि षण्मासाभ्यन्तरे यावत् गर्भस्रावो भवेत् यदि तदा माससमयस्तासां दिवसै शुद्धिरिष्यते अत ऊर्ध्वं स्वजाति उत्तम मासौचं तासु विद्यते सद्य शौचं सपिण्डानां गर्भस्य पतने सति सर्वेषामेव वर्णानां सुतके स्मृतके विवादसः शुद्धिरिते सकलौ शास्त्रस्य निश्चयः आशीर्वादं देवपूजां प्रत्युत्थानाभिबन्धनं पर्यङ्के शयनं स्पर्शं न कुर्यान् मृतसूतके शय्यां दानं जपं होमं स्वाध्यायं पितृतर्पणं ब्रह्मभोज्यं व्रतं नैव कर्तव्यं मृतसूतके नित्यं नैमित्तिकं काम्यं सूतके यशमाचरित तस्य पूर्वकृतं नित्यादिकं कर्म विनश्यति प्रतिनो मात्र पूजस्य साग्निकस्य द्विजस्य च ब्रह्मनिष्ठस्य यतिनो न हि राज्ञं च सूतकं विवाहोत्सव एकेषु जाते च मृतसूतके तस्य पूर्वकृतं चान्नं भोज्यं तन्मनुब्रवीत् सूतके यस्तु गृह्णाति तत् ज्ञानं न दोषवाग् दाता दोषमवाप्नोति याचकाय ददन्नपि प्रक्षाद्य सूतकं यस्तु ददात्यन्नं तुषाय च ज्ञात्वा गृह्णन्ति इति ये विप्रा दोषभाजस्यैव हि तस्मात् सूतकशुद्ध्यर्थं पितुः कुर्यात् सपिण्डनं ततः पितृगणैः सार्धं पितृलोकं स गच्छति द्वादशाहि त्रिपक्षे वा षण्मासे वत्सरेऽपि वा सपिण्डीकरणं प्रोक्तमुनिभिस्तत्त्वदर्शिभिः मया तु प्रक्षते दाक्षशास्त्रधर्मानुसारतः चतुर्णामेव वर्णानां द्वादशाहि सपिण्डनम् अन्यत्यात् कलिधर्माणां पुंसां चैव आयुषक्षयात् अस्थिरत्वात् शरीरस्य द्वादशाहि प्रशस्यते व्रतबन्धोत्सवादीनि व्रतस्योद्यापनानि च विवाहादिवपिन्नैव मृते च गृह्यमेदिनि भिक्षुर्भिक्षां न गृह्णाति हन्तकारो न गृह्यति नित्यं नैमित्तिकं लोभ्यात् यावत् पिण्डो न मिलित कर्मलोपात् प्रत्यवाहि भवेत् तस्मात् सपिण्डनं निरग्निक साग्निको वा द्वादशाहि समाचरेत् तत्फलं सर्वतीर्थेषु सर्वयज्ञेषु यत्फलं समवाप्नोति द्वादशाहि सपिण्डनात् अतः स्नात्वा स्मृतस्थाने गोमयेनोपलेपिते शास्त्रोक्तेन विधानेन सपिण्डीं कारयेत्सुतः विश्वेदेवं सतर्व पूजयेत् को औ पितरे विकिरं दत्त्वा पुनश्चापि उपस्पृशेत् दद्यात् पितामहादीनां त्रिपिण्डां च यथाक्रमं वसुरुद्रात्करूपाढं चतुर्थं मृतकस्य च चन्दनैः तुलसीर्पत्रै धूपदीपैः सुभोजनैः मुखवासैः सुवस्त्रैः च दक्षिणाभिः च पूजयेत् प्रेतपिण्डं त्रेताकृता सुवर्णस्य शलाकया पितामहादिपिण्डेषु मेलयेतं पृथक् पृथक् पितामह्यः समं मादो पितामह समं विदुः सपिण्डीकरणं कुर्यादिति मे इति ताक्षमतं मम मृते पितरि यस्याय विद्यते च पितामह तेन देयास्त्रस्य पिण्ड प्रपितामह पूर्वकः तेभ्यः च वैदिकं पिण्डं मिलयितं त्रेधाकृतं मातरि अग्रे प्रशान्तायं विद्यते च पितामही तदा मातृकश्राद्धेऽपि कुर्यात् पैतृकवेदविधिं यद्वा महि महालक्ष्मीं तयो पिण्डं च मेलयेत् अपुत्राया स्त्रिया कुर्यात् पति सापिण्डनादिकं स्वश्रादिभिः शैवास्य सपिण्डीकरणं भवेत् भर्त्रादिभिः स्त्रीभिः कार्यं सपिण्डीकरणं स्त्रिया नैतर्मम मतं ताक्ष्य पत्या सापिण्डमरति एकां चितां समारूढौ दम्पती यदि काचवत्रणमन्तरतः कृत्वा स्वसुरादिस्तथा चरिदिख एव सुतः कुर्यादादौ पिण्डादिकं हेतुपितुः तदूर्ध्वं च प्रकुर्वीत सत्यस्नानं पुनः शरीरे हता समय समारूढा दशाभ्यन्तरे सति दशवर्धवर्तिने कार्यं स यदानं सपिण्डनम् कृत्वा सपिण्डनं कदाक्ष प्रकुर्यात् पितृतर्पणम् उदाहरे सुधाकारं वेदमन्त्रैः समन्वितमतिथिं भोजयेत् पश्चात् हन्तकारं च सर्वदा तेन तृप्यन्ति पितरौ मुनयो देवदानवः ग्रासमात्र भवेद्वीक्ष्य चतुर्ग्रासं तु पुष्कलं पुष्कलानि च चत्वारि हन्तकारो विधीयते सपिण्ड्यापि प्रचडौ पूजयेत् चन्दनाक्षतैः दानं तस्मै प्रदातव्यम् अक्षय तृप्तिः हेतवे वर्षभृत्यं घृतं चान्नं सुवर्णं रजतं सुगम् असं गजं रथं भूमिमाचार्य प्रदावयत् ततः च पूजयन् मन्त्रैः स्वस्तिवाचनपूर्वकं कुङ्कुमाक्षत नैवेद्य गृहान्ति विनायकमाचार्यस्तु ततः कुर्यात् अभिषेकं समन्तकं बद्धासूत्रं करेत् तद्मन्त्रपूतं तथाक्षतं ततः च भोजयेत् मिष्टान्नैर्विविधैश्वैः तदा सदक्षिणांस्तेभ्यः सजलान् द्विशतघटां वार्यायुधप्रतो दस्तु दण्डस्तु द्विच भोजनास्पृष्टभ्यास ततो वर्णे शुद्धिरन्ते ततः क्रमात् एवं सपिण्डनं कृत्वा क्रिया वस्त्राणि सन्त्यजेत् शुक्लाम्बरधरो भूत्वा शय्यादानं प्रदापयत् शय्यादानं प्रशंसन्ति सर्वे देवासवासवः तस्माक्षया
प्रदातव्यं मरणे जीविते विवा शारदारुमयीं रम्यां सुचित्रैश्चित्रितां नृणां पट्टसूत्रैर्भितनितां हेमपत्रैरलङ्कृताम् हंसतुली प्रतीक्षानां शुभशीर्षोपदादिकां प्रक्षादनपटियुक्तां पुष्पगन्धैः सुभाषितां दिव्यबन्धैः सुबद्धां च सुविशाखां सुखप्रदां शय्यामेव विधां कृत्वा हस्त्रितायां न्यसेद्भुवि छत्रं दीपालयं रम्यं चामरासनवासनं भृङ्गारकरकादर्श पञ्चवर्णविधानकं शयनस्य भवेत् किञ्चिदचान्य भवेत् किञ्चिद्यच्चान्यदुपकारकं तत्सर्वं परितस्तस्याः स्वे स्वे स्थाने नियोजयेत् तस्यां संस्थापयेत् हैमं हरिं लक्ष्मी समन्वितं सर्वाभरणसंयुक्तमायुधां वरसंयुधं त्रीणां च सैन्ये धृत्वा कजलालग्धकुङ्कुमं वस्त्रं भूषादिकं यच्च सर्वमेव प्रदापयेत् ततो विवरं सपत्नीकं गन्धपुष्पैरलङ्कृतं कर्णाङ्गुलीयाभरणैः कण्ठसूत्रैश्च कञ्चनैः उष्णीसमुत्तरीयं च सुलगं परिधाय च स्थापयेत् सुखशय्यायां लक्ष्मीनारायणाग्रता कुङ्कुमै पुष्पमालाभिरहरिं लक्ष्मीं समर्चयेत् पूजयेत् लोकपालं सग्रहं देवी विनायकमुत्तराभिमुखो भूत्वा गृहीत्वा कुसुमाञ्जलिम् उच्चारयेत् इमं मन्त्रं विप्रस्य पुरतः स्थितः यथा कृष्णतुदीयस्ति शय्या क्षीरोदसागरी तथा भूयान शून्येयं मम जन्मनि जन्मनि एवं पुष्पाञ्जलिं विप्रे प्रतिमायां हरेक्षिपेत् ततः शुभस्करं शय्यादानं सङ्कल्पपूर्वकं दद्यात् व्रतोपदेष्ट्रै च गुरवे ब्रह्मवादिने गृहाण ब्राह्मणैनां त्वं कुददातिथि कीर्तयन् आन्दोलयेत् द्विजं लक्ष्मीं हरिं च शयने स्थितं ततः प्रदक्षिणीकृत्य प्रणिपत्य विसर्जयेत् सर्वोपस्करणैर्युक्तां प्रदद्यादति सुन्दरं शय्यायां सुखसुप्त्यर्थं गृहं च विभवे सति जीवमानः स्वहस्तिनः यदि शय्यां ददाति स जीवं स वृषोत्सर्गं पर्वणिषु समाचर्यमेकस्य दातव्या बहुनां न कदाचन सा विभक्ता च विक्रीता दातारं पातयेत्यदः पात्रे प्रेताय सनं वाञ्छितं फलमाप्नुयात् पिता च दाता तनय परत्रयः च मोदते पुरन्दरगृहे दिव्य सूर्यपुत्रालयेऽपि च उपतिष्ठन् सन्देहः शय्यादान प्रभावत विमानपरमारूढ सेव्यमानः सरागणैः आवूत सम्प्लवं यावत् तिष्ठति आतङ्कवर्जितः सर्वतीर्थेषु यत् पुण्यं सर्वपर्वदिनेषु च तेभ्यः शापेदिकं पुण्यं शय्यादानोद्भवं भवेत् एवं दत्वा सुतः शय्यां पददानं प्रदापयेत् तत्क्षणसमयाख्यातं यथावत् कथयामि ते शत्रुबाणः वस्त्राणि मुद्रिका चकमण्डलो आसनं पञ्चपात्राणि पदं पञ्चविधः स्मृतं दण्डेन ताम्रपात्रेण हेमानैर्भोजनैरपि अर्थैः विविधैः च पदं सम्पृक्तां प्रजित्रयोदशपदानि तं यथाशक्तविधाय च त्रयोदशेभ्यः विप्रेभ्यः प्रदद्यात् द्वादशेहनि अनेन पददानेन धार्मिकाः यान्ति सद्गतिम् यममार्गगतानां च पददानं सुखव्रतम् आतपस्तत्रवै रौद्रोदयते मानवः सत्रदानेन सुखाय दायति तस्य मूर्धनि अतिसङ्कटसङ्कीर्णे यमलोकस्य वर्त्मनि अश्वारूढां सते यान्ति ददते यद्दुपानः शीतोष्णपात दुःखानि तत्र घोराणि केचरवस्त्रदानप्रभावेण सुखं निस्तरति पदे यमदूतं महारौद्रकरालकृष्णपिङ्गलः न पीडयन्ति तां मार्गे मुद्रिकाय प्रदानतः बहुधर्मसमाकीर्णे निर्वाते द्वये वर्जिते कमण्डलप्रदानेन त्रयिषितः पिबते जलम् मृतोद्देशन यो दद्याचलपात्रं च ताम्रतं प्रपादान सहस्रस्य यत्फलं सोऽश्नुते ध्रुवम् आसनं भोजनं चैव दत्ते सम्यक् द्विजातये सुखेन भुङ्क्ते पाथेयं पति गच्छन् शनैः शनैः एवं सपिण्डनदिने दत्त्वा दानं विधानतः बहुन् सम्भोजयेत् विवरान् यश भागादिगानपि ततः सपिण्डनात् दूर्धम् अर्वाक् संवत्सरादपि प्रतिमासं प्रदातव्य जलकुम्भ सपिण्डक कृतस्य गणं नास्ति प्रेतकार्यद्रिते खगप्रेतार्थं तु पुनः कुर्यात् दक्ष तृप्तिः हेतवे अतो विशेषं वक्ष्यामि मासिकस्याब्दिकस्य च पाक्षिकस्य विशेषं च विशेषत्यथे सोमृते पौर्णमासं मृतुयस्तु तत्त्वति तस्य उनिका चतुर्थ्यां तु मृतुयस्तु नवमी तस्य उनिका नवम्यां तु मृतुयस्तु रिक्ताय चतुर्दशी वेतेवं पाक्षिकं सातं कुर्यात् विंशतिमेधिने एकैव यदामास संक्रान्तिः समितमासोदय गतं श्राद्धं मलमासे हि सस्यते एकस्मिन् मासे समासौदौ यदि स्यातं ततोर्दयो तावेव पक्षोता एव तिथेस्त्रिंशदेव हि तिथेर्दे प्रथमे पूर्वोपुद्दितिर्दे तदुत्तर मासाभिति बुधश्चिन्त्यौ मलमासस्य मध्यगौ संक्रान्ते च कर्तव्यं सभिन्नीकरणं खगा तथैव मासिकं श्राद्धं वार्षिकं प्रथमं तथा संवत्सरस्य मध्ये तु यदि स्यादधिमासगः तदा त्रयोदशी मासिक क्रिया प्रेतस्य वार्षिके पिण्डवर्जम संक्रान्ते पिण्डसंयुतं प्रेतसंवत्सरं श्राद्धम् एवं मासद्वयेऽपि च एवं संवत्सरे पूर्णे वार्षिकं श्राद्धमाचरे तस्मिन् विशेषेण भोजनीया द्विजातया कुर्यात् संवत्सरादूर्ध्वं श्राद्धं पिण्डत्रयं तदा एकोद्दिष्टं न कर्तव्यं तीर्थस्यात् पितृघातकः तीर्थश्राद्धं गया श्राद्धं गजक्षायं च वैदिकम् अब्दं मध्ये न कुर्वीत ग्रहणेन युगादिषु यदा पुत्रेण वै कार्यं गया श्राद्धं खगेश्वर तथा संवत्सरादूर्ध्वं कर्तव्यं पितृभक्तितः गया श्राद्धात् प्रमुच्यन्ते पितरौ भवसागरात् गदाधरानुग्रहेण ते यन्ति परमां गतिं तुलसी मञ्जरी विश्रेष्ठ पूजयेत् विष्णुपादकं तस्यालबालतीर्थेषु पिण्डान् दद्यात् यथाक्रमम् उद्धरे सप्तगोत्राणि कुलमेकोत्तरं शतं समीपत्र प्रमाणेन पिण्डान् दद्यात् गया श्री गया भूपिते यः श्राद्धं करोति कुशनन्दनः सफलं तस्य तज्जन्म जायते पितृतुष्टं श्रूयते चापि पितृभिर्गीतागाथाखगेश्वर इच्छा कुर्मनुपुत्रस्य कलापो भुवनेश्वरैः अपि नास्ति भविष्यन्ति कुले सन्मार्गशीलिनः गया भूपिते ये पिण्डान् दास्यन्त्यस्माकमादरादेव मामस्मिके मुताक्षय करोति क्रियां सुतः स स्यात् सुखी भवेन मुग्धा कौशिकः स्यात् मजा यथा भरद्वाजात्मजा सप्त भुग्धा जन्म परां कृत्वापि गोपदं ताक्ष मुक्ता पितृप्रसादतः तत्सप्तव्याधास् दशाडेषु मृगा कालाञ्जलेगे गौचक्रभागा सरदेवी अंजामसरसि मानसे तेऽपि जातकरुक्षेत्रे ब्राह्मण वेदपारगः
पितृभक्ष्यात भक्त्या च ते सर्वे गता मुक्तिं द्विजात्मदा तस्मात् सर्वप्रयत्नेन पितृभक्तौ भवेन् नरः इहलोके परिवापि पितृभक्त्या सुखी भवेत् तथा क्षमया ख्यातं सर्वमेव वर्धदैकं पुत्रवंशप्रदं पुण्यं पितुर्मुक्तिप्रदायकं निर्धनोऽपि नरकः सिद्ध्य शृणोति कथामिमां सोऽपि पापविनिर्मुक्तो दानस्य फलमाप्नुयात् निवेदिनः कुरुते यतो श्राद्धं दानं मयदितं शृणुयात् गारुडं चापि शृणु तस्यापि यत् फलं पिता ददाति सत्पुत्रान् गोधनानि पितामहः धनदाता भवेत्सोऽपि यस्तस्य प्रपितामहः दद्यात् विपुलमन्नाद्यं प्रेतस्य प्रपितामहः तृप्ता श्राद्धेन ते सर्वे दत्तपुत्रस्य वाञ्छितं गच्छन्ति धर्ममार्गैः स धर्मराजस्य मन्दिरं तथा धर्मसभायां ते तिष्ठन्ति परमाद्रात् सुत उवाच एवं श्री विष्णुना प्रोक्तम् और्धदान समुद्भवं श्रुत्वा महात्म्यमतुलं गरुणो हर्षमागतः हरि ओं तत्सत् हरि हरि इति श्री गरुणपुराणे सारोधारि सपिण्डनादि सर्वनिरूपणं नाम त्रयोदशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति अनादि निधनोद्येव शंख चक्र गदाधर अक्षय पुंडरीकाक्ष प्रेत मोक्ष प्रदो भवे। समादरणीय भक्त सज्जनवृन्द, सारोद्धार गरुड पुराण अन्तर्गत जुन हामीले कथाहरू श्रवण गरिरहेका छौँ र यो 13औं अध्यायमा के कति कथाहरू विस्तार गरिन्छ त भन्दा सपिण्डीकरण, श्राद्धको विधि विधानहरू र त्यस्तै शय्यादान आदिका विधिहरू र त्यस्तै जुन जुठो सुतकहरू कति समय लाग्दछ अरे जुन धर्मशास्त्रहरूले वर्णन गरेका कथा प्रसङ्गहरू जुन वर्णन गरिएको छ र भगवानलाई गरुडजी प्रश्न गर्नुहुन्छ कि हे भगवान सपिण्डन विधिं ब्रूहि सुतकस्य च निर्णयम् शय्यापदानां सामग्री तेषां च महिमा प्रभो। हे प्रभु, हे नारायण, हे वासुदेव, सपिण्डीकरणको विधि अब कसरी गर्नुपर्दछ अरे 12 दिनका कर्महरू कसरी गर्नुपर्दछ त्यसका विधिहरू सुनाउनुहोस्। त्यस्तै जुठो सुतक भनिन्छ कति समय लाग्दछ अरे कुन पुस्तामा भनौँ कति अवधिहरू जुठो सुतक बार्नु पर्दछ त त्यसको पनि निर्णय वर्णन गर्नुहोस्। शय्यादानको महिमाहरू र त्यसका सामग्रीहरू पनि वर्णन गर्नुहोस् भनेर यी प्रश्नहरू भगवानलाई गर्नुहुन्छ र भगवानले ती कथाहरू गरुडजीलाई सुनाउन लाग्नुभयो। उता सुतजीले पनि सौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको क्षेत्रमा यी कथाहरू श्रवण गराउन लाग्नुभयो र सपिण्डीकरण श्राद्ध भनौँ जुन जुठो सुतक शुद्धिका लागि 12 दिनमा गर्नुपर्दछ अरे सपिण्डीकरण श्राद्ध। हुन त यहाँ जुन महिना दिनमा 3 महिना 6 महिना भनौँ वर्ष दिनभित्र जहिले गरे पनि हुन्छ भनेर बताइएको छ र यो समय अस्थिर छ अरे अस्थिर समय जुन भएको कारणले द्वादशाहे सपिण्डनम 12 दिनमा नै सपिण्डीकरण श्राद्ध गर्नु उपयुक्त हुन्छ भनेर शास्त्रहरूमा वचन पाइन्छ। र जबसम्म पिण्ड मेलन हुँदैन अरे पितामह आदिका साथमा भनौँ पितृहरूका साथमा पिण्ड मेलन हुँदैन भने अनेक कर्महरू गरेर पनि त्यो प्रेत भावबाट मुक्ति प्राप्त हुँदैनन्। त्यस्तै आफ्ना बन्धु बान्धवहरू दाजुभाइहरू भनौँ जुठो सुतकबाट शुद्धि हुँदैनन्। त्यसकारण जुठो सुतकको शुद्धिका लागि प्रेतको उद्धारका लागि 12 दिनमा सपिण्डीकरण श्राद्ध कर्महरू गर्नुपर्दछ। अब जुठो सुतकको निर्णयहरू जुन वर्णन गर्न लाग्नुभयो ब्राह्मणास्तु दशाहेन क्षत्रियो द्वादशे हने वैश्य पञ्चदशाहेन शूद्रो मासेन शुद्ध्यति। ब्राह्मण आदि 10 दिनमा शुद्ध हुन्छन्, क्षत्रिय आदि 12 दिनमा, वैश्य 15 दिनमा, शूद्रहरू 1 महिनामा शुद्ध हुन्छन् भने जुन मरणको सुतकहरू छ मृत्यु भएको सुतकहरू छ भने सपिण्डीकरण भित्रका बन्धु बान्धवहरूलाई भनौँ 10 दिन जुठो सुतक लाग्दछ भने त्योभन्दा बाहिरका सङ्कुल्य व्यक्तिहरूलाई 3 रात्रि जुठो सुतक लाग्दछ भने त्योभन्दा पनि सगोत्रीहरूलाई भने स्नान गर्नाले तिनीहरू शुद्ध हुन्छन् भने मृत्यु भएको सुतक 4 पुस्तासम्म 10 रातसम्म लाग्दछ, 5औं पुस्तामा 6 रातसम्म लाग्दछ भने 6औं पुस्तामा 4 दिन, 7औं पुस्तामा 3 दिन, 8औं पुस्तामा 1 दिन र 9औं पुस्तामा 2 प्रहर र 10औं पुस्ता भइसकेपछि भनौँ स्नान गर्नाले जुठो सुतकबाट शुद्धि हुने प्राप्त गर्दछन् भने कोही देशान्तरमा गएर मृत्यु भएको समाचार हामीले 10 दिनभित्र श्रवण गर्यौँ भने जति दिन रात बाँकी छ भनौँ त्यति अवधिहरू जुठो सुतक लाग्दछ भने 10 दिन बितिसकेपछि वर्ष दिनभित्र हामीले त्यो समाचार सुन्यौँ भने 3 रातसम्म जुठो सुतकहरू बार्नु पर्दछ भने वर्ष दिन पनि बितिसकेपछि श्रवण गर्यौँ भने स्नान गर्नाले जुठो सुतकहरू शुद्धि हुन्छन् भने पहिले मृत्यु भएका व्यक्तिहरूको जुठो सुतकहरूको समयमा
पहिलो 2 भागसम्म अर्को सुतकहरू पर्यो भने भनौँ पहिलो सुतकले नै दोस्रो सुतकलाई शुद्ध बनाउँदछ भने दाँत निक्लिसकेका बालकहरूको मृत्यु भएमा स्नानद्वारा ती शुद्ध हुन्छन् भने चूडाकरणसम्म 1 रात, व्रतबन्ध गरेको 3 रात, त्यसपछि मृत्यु भएकाको 10 दिनमा शुद्धि हुन्छ भने जन्मदेखि चूडाकरणसम्म जहाँ कन्याहरूको मृत्यु हुन्छ भने सबै वर्णहरूमा स्नानद्वारा स्नान गर्नाले तिनीहरू शुद्ध हुन्छन् र विवाहको वाग्दानसम्म गरेको छ भने 1 दिन जुठो सुतक लाग्दछ अरे र त्यसपछि 3 रातसम्म जुठो सुतकहरू लाग्दछ भने वाग्दान गरिसकेपछि कन्याहरूको मृत्यु भएमा पिता र पतिको वरको कुलमा भनौँ दुवैमा 3-3 दिनसम्म जुठो सुतकहरू बार्नु पर्दछ भने विवाह गरिसकेकी स्त्रीहरूको मृत्यु भएमा पतिको कुलमा नै जुठो सुतकहरू लाग्दछ भने कुनै नारीहरूको गर्भ 6 महिनाभित्र नाश भयो भने जति महिनाको गर्भ छ अरे त्यति दिन नै जुठो सुतकहरू लाग्दछन् र त्यसपछि गर्भ नाश भयो भने स्त्रीहरूले आफ्नो जात आचरण परम्परा अनुसारले जुन बार्नु पर्दछ र हे गरुडजी यसरी सपिण्डीकरण श्राद्ध भित्रका भनौँ जुन सपिण्डी भित्रका पुरुषहरूले सम्पूर्णले स्नान गर्नाले ती शुद्ध हुन्छन् र सम्पूर्ण वर्णहरूमा जन्मेको वृद्धि जुन भन्दछौँ मरेको सुतकहरू छ 10 दिनमा शुद्ध हुने जुन चलनहरू रहेका छन् र अब यो जुठो सुतकहरूमा के कर्महरू गर्न हुँदैन रे भन्दा हे गरुडजी आशीर्वादम देव पूजाम प्रत्युत्थानाभिवन्दनम पर्यङ्के शयनम स्पर्शम न कुर्यान मृत सुतके आशीर्वाद भनेको ढोगभेट गर्न हुँदैन, नमस्कारहरू गर्न हुँदैन, देव पूजाम पाञ्चायन भगवानको पूजा गर्न हुँदैन, प्रत्युत्थानाभिवन्दनम नमस्कारहरू दण्डवतहरू गर्न हुँदैन भने खाटमा भनौँ उच्च आसनमा बस्न हुँदैन, सुत्न हुँदैन, स्पर्श छातछुतहरू गर्न हुँदैन, सन्ध्या जपहरू गर्न हुँदैन, दान कर्महरू गर्न हुँदैन, हवन कर्महरू गर्न हुँदैन, वेदहरू अध्ययन गर्न हुँदैन, पितृ श्राद्ध तर्पणहरू ब्राह्मण भोजनहरू व्रत उपवासहरू यी सम्पूर्ण कर्महरू यो समयमा निषेध भनेर वर्णन गरिएको छ र जुठो सुतकमा हामीले 3 प्रकारका नित्य नैमित्तिक काम्य कर्महरू निषेध गर्नु जुन भनेर बताइएको छ र यो समयमा पनि ती कर्महरू गर्दछन् भने सम्पूर्ण शुभ फलहरू कर्महरू नष्ट भएर जान्छन्। जस्तो व्रतीहरूले अग्निहोत्र धारण गरेका छन् भने व्रती जुन व्रतको नियममा रहेका छन् भने तिनीहरू त्यस्तै ब्राह्मणहरू ब्रह्मनिष्ठहरू सन्यासीहरू र राजालाई जुठो सुतक बार्नु पर्दैन र मनुले जुन वर्णन गर्नुभएको छ विवाह आदि उत्सवहरूमा ठुला ठुला यज्ञहरूमा भनौँ ठुला ठुला उत्सवहरू छन् र धेरै अन्नहरू त्यहाँ पकाइएको छ र त्यहाँ जुठो सुतक पर्यो भने भनौँ जसलाई जुठो सुतक पर्दछ भने त्यसलाई मात्र दोष लाग्दछ अरे अरूलाई जुठो सुतकहरू लाग्दैन भने अब जुठो सुतक लागेको व्यक्ति पनि गएर त्यहाँ खान्छ भोजन गर्छ भने दोष त्यही जुठो सुतक लाग्ने व्यक्तिले मात्र ग्रहण गर्दछन् र अन्यले जुठो सुतकहरू बार्नु पर्दैन र त्यो पकाएको अन्नहरू भनौँ खान खुवाउन हुन्छ भनेर जुन निर्णयहरू शास्त्रहरूमा पाइन्छन् र यसरी जुठो सुतक शुद्धिका निमित्त भनौँ हामीले सपिण्डीकरण श्राद्धहरू गर्नुपर्दछ र सपिण्डीकरण श्राद्धद्वारा प्रेत भावबाट ती पितृलोकमा प्रवेश गर्दछन् र यसरी 12 दिनमा सपिण्डीकरण गर्नु अत्यन्त उत्तम हुन्छ र विशेषतः विवाह आदि भनौँ घरको स्वामीको मृत्यु भएमा भनौँ त्यो घरमा व्रतबन्ध कर्महरू विभिन्न उत्सवहरू व्रत उद्यापनहरू विवाह आदि शुभ कर्महरू माङ्गलिक कर्महरू वर्ष दिनसम्म गर्न हुँदैन र जबसम्म सपिण्डीकरण श्राद्ध गरेर पिण्डहरू मेलन गरिँदैन भने तबसम्म त्यो घरमा सन्यासीले भिक्षा पनि ग्रहण गर्दैनन् भनौँ सम्पूर्ण बन्धु बान्धवहरू पनि जुठो सुतकबाट शुद्धि हुँदैनन् र यसरी जुठो सुतक शुद्धिका निमित्त तथा प्रेतको उद्धारका लागि पितृलोक प्राप्त होस् भनेर 12 दिनमा सपिण्डीकरण श्राद्धको महिमाहरू वर्णन गरिएको छ र सपिण्डीकरण श्राद्धहरू कर्महरू गर्नाले तत्फलम सर्वतीर्थेषु सर्वयज्ञेषु यत्फलम समवाप्नोति द्वादशाहे सपिण्डनाथ विभिन्न तीर्थहरूमा तीर्थ स्नानहरू गरेका पुण्य फलहरू विभिन्न यज्ञहरू गरेका जुन पुण्य फलहरू छन् त्यो पुण्य फलहरू भन्दा पनि श्रेष्ठ भनौँ द्वादशाहे सपिण्डनाथ 12 दिनमा सपिण्डीकरण श्राद्ध कर्महरू गर्नाले त्यो भन्दा पनि पुण्य फलहरू प्राप्त हुन्छ भनेर जुन वचनहरू पाइन्छन्
र हे गरुडजी अब कसरी गर्नुपर्दछ अरे सपिण्डीकरण श्राद्ध त्यसका विधिहरू श्रवण गराउँदछु। पाद्यार्घ्याचमनि याद्यैर्विश्वदेवांश्च पूजयेत् तौ पित्रे विकिरं दत्वा पुनश्चापि उपस्पृशेत्। र सपिण्डीकरण श्राद्धहरू विधि विधानपूर्वक प्रारम्भ गर्नु। जल अर्घ आचमनी आदिले विश्वदेवाहरूको पूजा आराधना गर्नु। प्रेत योनिबाट नछुटेका तिनीहरूलाई विकरहरू पिण्डहरू दिएर जलले आचमन गर्नु। र त्यसपछि दियोहरू बालेर ब्राह्मणहरू स्थापना गरेर ती सम्पूर्णको पूजा आराधना गर्नु। वसु रुद्र आदित्य स्वरूप भएका पितामह प्रपितामह भनौँ अथवा पितामह प्रपितामह वृद्ध प्रपितामहका साथमा क्रमैले यी 3 पिण्डहरू 3वटा पिण्ड दान गर्नु। र चौथो पिण्ड चाहिँ प्रेतलाई भनेर पितृका नाममा प्रेतलाई प्रेत भनेर पिण्डहरू दान गर्नु। र ती सम्पूर्ण पिण्डहरूको चन्दन तुलसी पत्र धूपबत्ती निमिष्ठान्न ताम्बुल दक्षिणा आदिले पूजा आराधना गर्नु। र यसरी सम्पूर्ण श्राद्ध कर्मले पूजाहरू गरिसकेपछि सुवर्णको तारले वेदका मन्त्रहरूद्वारा भनौँ जुन प्रेत पिण्डलाई 3 भाग लगाउनु। र पितामह आदिका साथमा हजुरबा बुढो हजुरबा कुप्रो हजुरबाका साथमा त्यो 3वटा भागलाई एक भाग लिएर भनौँ मेलन गर्नु। यही विधिलाई भनिन्छ सपिण्डीकरण श्राद्ध। र अब जस्तो पुरुषको भएमा पुरुषका साथमा जस्तो पिता आदिको बुवाको भएमा त्योभन्दा माथि 3 पुस्ता पिण्डदान गर्नु। पितामह प्रपितामह र वृद्ध प्रपितामह। त्यस्तै स्त्रीहरूको नारीहरूको माता आदिको भएमा पितामही प्रपितामही र वृद्ध प्रपितामही आदिका साथमा पिण्ड मेलन गराउनु। र अब आमाको मृत्यु भएर पितामही हजुरआमा बाँचेको भएमा भनौँ त्योभन्दा पितामही रुब आदि त्योभन्दा माथिका जुन पितृहरूलाई तर्फ जुन पिण्डदान आदि कर्महरू गरेर पिण्ड मेलन गराउनु पर्दछ। र पितामही रूप लक्ष्मीमा भनौँ त्यो पिण्ड मेलनहरू गराउनु। र पुत्र नहुने स्त्रीहरूको सपिण्डीकरण पतिद्वारा ती सम्पन्न गराउनु रे। र स्त्रीहरूको सपिण्डीकरण सासु आदिका साथमा भनौँ त्यसरी गर्नुपर्दछ। र हे गरुडजी सपिण्डीकरण श्राद्ध कर्महरू 3 पुस्ताका साथ अथवा पतिका साथमा गर्न उत्तम भनेर शास्त्रहरूमा वर्णन पाइन्छ। र यसरी सपिण्डीकरण श्राद्ध कर्महरू यो नियममा विधिमा रहेर यी कर्महरू गराउनु पर्दछ। र सपिण्डीकरण श्राद्ध जुन कर्महरू गरिसकेपछि सपिण्डीकरण श्राद्धमा विशेषतः चन्दन अक्षताले चरण आदिको पूजा गर्नु। अक्षय तृप्तिका लागि दान आदि कर्महरू गर्नु। घृतपात्रहरू अन्नहरू सुवर्ण गाईदान भूमिदान या आदि वस्तु दान आदिहरू पनि सङ्कल्प गरेर भनौँ यी दान आदि कर्महरू गर्नु। त्यस्तै नवग्रहहरू स्थापना गर्नु। देवी गणेशको पूजा आराधना गर्नु। र सम्पूर्ण कर्महरू समापन गरिसकेपछि जल प्रसादहरू अभिषेकहरू रक्षासूत्रहरू ग्रहण गरेर पवित्र जल प्रसादहरू पनि ग्रहण गर्नु। र मिष्ठान्न भोजन ब्राह्मण आदिलाई भोजन गराउनु। जल घडाहरू दक्षिणा दान आदि कर्महरू गराउनु। र शुद्ध हुनका लागि जुन बार्यायुत प्रतोदस्तु दण्डस्तु द्वैज भोजनात् पृष्ठव्यास ततो वर्णै शुद्धेरन्ते ततः क्रमात्। ब्राह्मण आदिले जुन जलहरूको स्पर्श गर्नु भने क्षेत्रीयले शस्त्रहरूको स्पर्श गर्नु रे। वैश्यहरूले प्रतोदको चाबुकको र दण्ड यम त्यस्तै शूद्रले यमदण्डको स्पर्श गर्नु। र तिनीहरू शुद्ध हुन्छन् पवित्र हुन्छन्। र यसरी सपिण्डीकरण श्राद्ध गर्दा लगाएको लुगाहरू त्याग गरेर अब शय्यादान आदि कर्महरू गराउनु। र शय्याहरू भनौँ जुन उपभोग्य वस्तुहरूलाई जुन शय्या भनेर मानिन्छ र हामीले उपभोग गर्ने भनौँ प्रातःकालदेखि सायङ्काल जुन रात्रिकालसम्म जे वस्तुहरू उपभोग गर्दछौँ र त्यसमा पनि विशेषतः शय्याहरू खाटहरू निर्माण गरेर भोजनहरू अन्नहरू भनौँ ती सम्पूर्ण भाँडा कुँडा सम्पूर्ण वस्तुहरू तयार गरेर शय्यामा नजिकै दियोहरू बाल्नु। दियोको पूजा आराधना गर्नु। लक्ष्मीनारायण भगवानलाई स्थापना गर्नु। लक्ष्मीनारायण भगवानको पूजा आराधना गर्नु। र शय्याको वरिपरि छाता जुत्ता बत्ती दक्षिणा आसनहरू कमण्डलु ऐना चँदुवाहरू भनौँ यी वस्तुहरू स्थापना गर्नु। प्रतिमाहरू स्थापना गर्नु। र शय्याहरूको पूजा आराधना गरेर ब्राह्मण द्विज दम्पतिहरूको पनि पूजा आराधना गर्नु। र लक्ष्मीनारायण भगवानको ग्रहहरू देवीहरूको विनायक भगवान गणपतिको पूजा आराधना गर्नु। र यसरी हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्नु। उत्तराभिमुखो भूत्वा गृहीत्वा कुसुमाञ्जलिम् उच्चारयति मन्त्रं विप्रस्य पुरतः स्थितः। उत्तराभिमुख भएर यो मन्त्रद्वारा प्रार्थना गर्नु। शय्याको यथा क्षीर
यथा कृष्ण त्वदीयास्ते शय्याक्षीरोद सागरे तथा भूया न शून्येयम मम जन्मनि जन्मनि। हे भगवान कृष्ण, हे नारायण, जसरी हजुर क्षीर सागरमा शयन गर्नुहुन्छ र हजुरको शय्या भनौँ खाट सदा सर्वदा प्राप्त भइरहन्छ अरे, त्यसै गरी मैले दिएको यो वस्तुहरू सदा सर्वदा प्राप्ति भइरहोस् भनेर यो मन्त्रद्वारा भनौँ शय्याको जुन प्रार्थना गरेर ती सम्पूर्ण शय्याहरू सङ्कल्प गरेर ती द्विज दम्पति ब्राह्मण दम्पतिहरूलाई अर्पण गर्नु र यसरी शय्यादानको प्रशंसा जुन स्वर्ग आदि देवताहरूले पनि जुन प्रशंसा गर्दछन् र जुन स्वर्गमा पुगेका पितृहरूले पनि शय्याको प्रशंसा गर्दछन् र जीवनकालमा भनौँ एकपटक भए पनि शय्यादान आदि कर्महरू गराउनु। सम्पूर्ण तीर्थहरूमा स्नान गर्नाले जुन पुण्य फलहरू प्राप्त हुन्छ, विभिन्न पर्वहरूमा दान कर्महरू गर्नाले जुन फल प्राप्त हुन्छ, त्योभन्दा पनि श्रेष्ठ फल शय्यादान कर्महरू गर्नाले पुण्यहरू प्राप्त हुन्छन्। र त्यसपछि हे गरुडजी पददान आदि कर्महरू गर्नुपर्दछ। र पददान अन्तर्गत के पर्दछन् भन्दा छत्रोपानः वस्त्राणि मुद्रिका च कमण्डलो आसनं पञ्चपात्राणि पदं पञ्चविधं स्मृतं दण्डेन ताम्रपात्रेण ह्यामान्नैर्भोजनैरपि अर्थयज्ञोपवीतैश्च पदं सम्पूर्णतां व्रजेत्। छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलो, आसन, पञ्चपात्र, पददान, लट्ठी, तामाको पात्र, पाकेका अन्नहरू, द्रव्य, जनै, यी सामग्रीहरूलाई भनिन्छ पददान सामग्री। र सकिन्छ भने 13वटा भनौँ 13 जना ब्राह्मणहरूलाई पददान गर्नु, सकिँदैन भने 1 जना जुन पद सामग्रीहरू तयार गरेर पददान आदि कर्महरू गर्नु। र यसको अनन्त जुन महिमाहरू रहेका छन्, छत्रदान गर्नाले शीतल छायाहरू प्राप्त गर्दछन्, नरकका दुःखहरू भोग्नु पर्दैन भने जुत्ता दान गर्नाले घोडाको सवार प्राप्त गर्दछन् भने जुन वस्त्रदान गर्नाले सम्पूर्ण शीतहरू दुःखहरूबाट त्यो कष्टहरूबाट निवारण प्राप्त गर्दछन् भने अन्य वस्तुहरू जुन दान गर्नाले ती जलहरू प्राप्त हुन्छन्। र सम्पूर्ण ती वस्तुहरू भनौँ प्यास आदि मेटाउनका लागि कमण्डलु दान गरेको पुण्यले जलहरू प्राप्त गर्दछन्। यमराजका दुःखहरू त्यो भयहरू भोग्नु पर्दैन। र यी सम्पूर्ण पददानका महिमाहरू यस्ता रहेका छन् र पददानको सम्पूर्ण विधिहरू पनि जुन वर्णन गर्नुभयो। र त्यसपछि जुन तिथिहरू छन्, मृत्यु भएको तिथिहरू गणना गरेर मासिक श्राद्ध भन्दछौँ, त्यो तिथिहरू गणना गरेर श्राद्ध कर्महरू गराउनु। र जुन पाक्षिक श्राद्धहरूको जुन नियमहरू छन् ती विधिहरू वर्णन गर्न लाग्नुभयो। जस्तो पूर्णिमामा मृत्यु भएमा त्यसको 20 दिनमा 19-20 दिनमा चतुर्थीहरू पाक्षिक तिथि हुन्छ भने चतुर्थीमा मृत्यु भएमा नवमीहरू भनौँ पाक्षिक तिथिहरू मानेर भनौँ ती मासिकहरू 19-20 दिनमा 20औं दिनमा ती कर्महरू गर्नुपर्दछ। र 2 महिनाको जुन 2 सङ्क्रान्तिले युक्त जुन अधिक मासहरू छन् भने पुरुषोत्तम मास जुन भन्दछौँ ती मासहरू भएमा भनौँ 13 महिनामा जुन वार्षिक श्राद्धहरू प्राप्त हुन्छ। 2 महिनाको श्राद्धहरू अधिक मासमा गर्नु उत्तम हुन्छ। र 1 महिनामा 2 महिना जुन हुन्छन् भने दुवै पक्ष त्यही 30 तिथिहरू जानेर भनौँ त्यसरी गणना गरेर ती तिथिहरू मासिक श्राद्धहरू कर्महरू गर्नुपर्दछ। र सङ्क्रान्ति नभएको महिनामा मृत्यु भएमा 12 दिनमा सपिण्डीकरणहरू गर्नु, प्रथम मासिक श्राद्ध वार्षिक श्राद्ध आदि कर्महरू गर्नु। र बीचमा अब अधिक मासहरू पुरुषोत्तम मास पर्दछ भने 13औं महिनामा वार्षिक श्राद्धहरू गर्नुपर्दछ अरे। र सङ्क्रान्ति नभएको महिनाहरूमा मृत्यु भएमा पिण्डलाई छाडेर सङ्क्रान्ति भएको महिनामा पिण्ड दिनुपर्दछ। र दुवै महिनामा प्रतिवर्ष श्राद्ध कर्महरू गराउनु पर्दछ। यस्ता प्रकारले वर्ष दिन पूर्ण भइसकेपछि वार्षिक श्राद्ध कर्महरू गर्नु। र त्यसमा पनि विशेषतः जुन ब्राह्मणहरूलाई वेदज्ञ ब्राह्मणहरू निमन्त्रणा गर्नु र वर्ष दिन पुगिसकेपछि वार्षिक श्राद्ध कर्महरू गराउनु। र वर्ष दिन पुरा नभएसम्म ग्रहणमा गएर युगादि तिथिहरूमा तीर्थहरूमा गयामा गजत छाया श्राद्धहरू गर्नु हुँदैन। र सम्पूर्ण पिताको पितृको भक्तिले गर्दा गयाजीमा गएर श्राद्धहरू गर्दछन् भने सम्पूर्ण पितृहरू अत्यन्त प्रसन्न रहन्छन्। र गया श्राद्धको अनन्त महिमाहरू रहेको छ। र जीवनमा भनौँ एकपल्ट गयामा गएर श्राद्ध कर्महरू गर्नु पितृहरूको उद्धारका लागि। र भगवान गदाधरको जुन गया शिरमा गएर भगवानको पाउमा आलबाल तीर्थहरूमा पिण्डदान गर्दछन् भने त्यसले 101 कुलको उद्धार गर्दछ अरे। जुन पितृहरू प्रसन्न रहन्छन्। र जुन भरद्वाजका सन्तान थिए जसले गो हत्या गरे, त्यस्तो ब्रह्म हत्या पाप गरेर पनि भनौँ पितृहरूको प्रसादले गर्दा
तिनीहरूले गति मुक्ति प्राप्त गरे र ती भरद्वाजका सन्तानहरू सप्तव्याधा दशार्णेषु मृगा कालञ्जरे घिकौ चक्रवाका सर द्वीपे हंसा सरसे मानसे तेऽपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेद पारगाः पितृभक्त्या च ते सर्वे गता मुक्तिम द्विजात्मजा। जसले गो हत्या जस्तो महान पाप जुन ब्रह्म हत्या गरेका थिए पाप गरेका थिए तिनीहरू पितृहरूको प्रसादले गर्दा तिनीहरूले गति मुक्ति प्राप्त गरे। ती 7 वटा छोराहरू पहिलो जन्ममा दशार्ण देशमा गएर व्याधा भएर जन्मिए भने दोस्रो जन्ममा कालञ्जर पर्वतमा मृग भएर जन्मिए, तेस्रो जन्ममा शरद्वीपमा चखेबा भएर जन्मिए, 4औं जन्ममा मानसरोवरमा हंस भएर जन्मिए र कुरुक्षेत्रमा गएर वेद पारङ्गत ब्राह्मणहरू भएर पितृहरूको प्रसादले गर्दा पितृहरूको भक्तिले गर्दा तिनीहरूले गति मुक्ति प्राप्त गरे भने जसले पितृहरूको जुन श्रद्धा भावले जुन पितृकर्महरू गर्दछन् भने ती सम्पूर्ण ती पितृहरू सदा सर्वदा प्रसन्न रहिरहन्छन् र पिता आदिद्वारा सत्पुत्रहरू सद्धनहरू पितामह आदिद्वारा गोधनहरू भनौँ ऐश्वर्यहरू वैभवहरू प्राप्त गर्दछन्। र यसरी पितृकर्महरूमा जुन पितरः वाक्यमिक्षन्ति भावमिक्षन्ति देवता भनिन्छ। पितृहरूलाई शुद्ध वचनहरू वाणीहरू चाहिन्छ अरे शुद्ध वचनद्वारा श्रद्धा भावले दिएका वस्तुहरू पितृहरूले ग्रहण गर्दछन् प्राप्त गर्दछन्। र यसरी पितृकर्महरू शुद्ध भावमा शुद्ध वचनले भनौँ ती कर्महरू हामीले गराउनु पर्दछ र यसरी सम्पूर्ण पितृहरू प्रसन्न रहन्छन्। र यसरी श्राद्धहरूको यी सम्पूर्ण श्राद्ध सपिण्डीकरण श्राद्ध आदिको अनेक अनन्त महिमाहरू जुन शास्त्रहरूले वर्णन गरेका छन्। र हे गरुडजी यसरी धर्म मार्गबाट धर्मराजका दिव्य भवनमा ती पितृहरू प्रसन्न भएर तृप्त भएर भनौँ आनन्द भावमा धर्मसभामा दिव्य आनन्द भावले ती प्राप्त हुन्छन्। र सुतजी वर्णन गर्न लाग्नुभयो हे शौनकादि 88,000 ऋषि महर्षिहरू यसरी भगवानले सम्पूर्ण कथा प्रसङ्ग जुन और्धदेहिक दान जनित सम्पूर्ण महात्म्यहरू जुन श्रवण गराउनु भयो र भगवानका परम भक्त गरुडजी पनि अत्यन्त प्रसन्न हुनुभयो भन्ने सम्पूर्ण कथा प्रसङ्ग सपिण्डीकरण श्राद्ध शय्यादान आदिका सम्पूर्ण विधि विधानहरू भगवानले आफ्ना भक्त गरुडजीलाई वर्णन गर्नुभएको सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई वर्णन गर्नुभएको सारोद्धार गरुड पुराणको यो 13औं अध्यायका कथाहरू यथाधीतम यथामति विस्तार गरियो। श्री हरये नमः।